अन्तिम तयारी सुरु भएको सातबाट यो पञ्चकेन्द्रीय कार्यालयबाट यो राष्ट्रिय खेलकुद परिषदको ज्यादती विरुद्धको हरियाली तयारी सुरु हुँदैछ। नेपाल ताइक्वान्डो सङ्घ खेलाडी पदाधिकारीहरू प्रदेश पदाधिकारीहरू सम्पूर्ण राम्रो राम्रो लाइनबद्धको साथ सातो बाटोबाट हामी चाहिँ रङ्गशालातर्फ लाग्दैछौँ। अत्याधिक मात्रामा खेलाडीहरू चाहिँ सहभागी छन्। केही छैन केही छैन चाहिँ हामी काठमाडौँ र ललितपुरको ठिक्क सिमानामा आइपुगेको छौँ। अब त हामी पूर्ण रूपमा चाहिँ बाटो ब्लक गरेर नै जाम गर्दै र्यालीमा पूर्ण समर्थनको साथ नेपाल ताइक्वान्डो खारेजीको विरुद्ध हामी राष्ट्रिय खेलकुद परिषद रङ्गशाला जाँदैछौँ। विभिन्न जिल्लाबाट विभिन्न दोजाङहरूबाट आएका खेलाडीहरू हजारौँमा छन् उपस्थिति यहाँ चाहिँ। एउटा दबाबमूलक कार्यक्रम भएको छ हाम्रो चाहिँ यो चाहिँ काठमाडौँ ललितपुर भक्तपुर धादिङ चितवन सिन्धुपाल्चोक लगायतका राजधानीबाट छिमेकमा रहेका विभिन्न दोजाङबाट उपस्थित दोजाङ प्रमुख लगायत प्रशिक्षक लगायत त्यहाँका जिल्लाका पदाधिकारीहरू पनि उपस्थित छन्।
हामी चाहिँ अहिले त्रिवेणीसर पुगिसकेका छौँ विरोध र्यालीका साथ नेपाल ताइङ्गन्दो सङ्घ विरुद्ध भएको ज्यादती लगायत खेलकुद परिषदले गरेको सङ्घ विघटनको विरुद्ध वृहत र्याली स्वरूप हामी सातौँ बाटोबाट सुरु भएर त्रिपुरेश्वर चोकमा पुगिसकेका छौँ हजारौँ खेलाडीहरूको साथ पदाधिकारीहरू लगायतका विभिन्न जिल्लाबाट उपस्थित खेलाडी प्रशिक्षक लगायतका टोलीहरूसहित हामी चाहिँ राष्ट्रिय खेलकुद परिषद रहेको रङ्गशाला यहाँ पुगिसकेका छौँ। त्यो चाहिँ एउटा खेलकुदको भविष्यमाथि नै खेलबाट हुने हिसाबले गरेको ज्यादतिको विरुद्ध वृहत र्याली आउनेछ। चल्दैन चल्दैन हामी चाहिँ दशरथ रङ्गशाला सङ्ख्यामा खेलाडीहरू बस्ने छ भने चाहिँ हामी चाहिँ अहिले खेलकुद त्रिपुरेश्वर रङ्गशाला पनि सकेको छुक्का पारो साराले के हो मेरो भाइ तिमी कहाँ लास्टमा बसेर रहेछ अनि म खोजेँ यार म त फर्स्टमा नि त कस्तो लागिरहेको त कस्तो लागिरहेको र्याली यो हो नि त लाइन पुरा गर पुरा गर पुरा गर पुरा गर नेपाल खेलकुद विकास ऐन 2077 दफा 26 के लेखेको छ भन्दाखेरि यदि कुनै सङ्घ दर्ता गर्नु परेमा यो यो कुराहरू लिएर दर्ता गर्नुपर्नेछ त्यसमा अन्तर्राष्ट्रिय मान्यता अनिवार्य भनेको छ यिनीहरूसित अनिवार्य गरेको छ
अन्तर्राष्ट्रिय मान्यता छ छैन मेरो त यो मोबाइल नै छ देखाइदिन्छु जसले माथि यो मोबाइल नै देखाइदिन सक्छ हाम्रो अन्तर्राष्ट्रिय मान्यता यो भनेर छैन नि त अनि तिनीहरू के लेखेको छ भन्दाखेरि यो ऐन प्रारम्भ हुँदाखेरिको हुनु अघि मुलुकको कानूनले कुनै समूहहरू दर्ता भएको छ भने यो ऐन सर दर्ता भएको मानिनेछ पुनः दर्ता गराउनु पर्ने छैन भनेर लेखेको छ यी तल के लेखेको छ भने यो ऐन लागू हुनुभन्दा अगाडि कुनै खेलमा एकै प्रकृतिको एकै नाम भएको खेल रहेछ भने राष्ट्रिय खेलकुद परिषदले यो ऐन प्रारम्भ भएको मितिले 3 महिनाभित्र सूचना जारी गर्नेछ र दुई सङ्घलाई मिलेर एउटै सङ्घ बनाएर आउने भनेर भन्नेछ भनेको छ ऐनमा त्यसपछि तल के भनेको छ भन्दाखेरि तोकेको म्यादभित्र दुईटै सङ्घ एउटै भएर नआएमा स्वतः खारेज हुने भनेको छ स्वतः खारेज हुने भनेको छ अनि त्यहाँ चाहिँ वाद विवाद समिति बनाउने भनेको छ त त्यो वाद विवाद समिति वाद विवाद के अरे मेलमिला समिति त्यो त नाटक हो धम्काउने तर्साउने बिचरा केही सङ्घहरू तर्सेर मिल्यो पितम्बर तिमिलसानाको सहयोगमा मेलमिला समिति भनेर बनायो करातेलाई पनि मिलायो उनीहरूले खेलकुद मन्त्रालयमा बोलायो करातेलाई पनि दुईटा समूहलाई बोलायो पुरेन्द्र लाखे अध्यक्ष भएको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घ धावा गुरुङ राष्ट्रिय मान्यता प्राप्त सङ्घलाई पनि बोलायो दुईजनालाई पनि ल्याप्चे हानायो मन्त्रीको उपस्थितिमा उपाध्यक्षको उपस्थितिमा ओलम्पिक कमिटीको अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदको सदस्य हुनुहुन्थ्यो ल्याप्चे लायो दुईजनाले हात पुस्दै आयो दुईजना बाहिर मिल्यो मिलेर अब के गर्ने मिल्ने भयो आयो जिम्नास्टिकका जिम्नास्टिकको अध्यक्ष पूर्व सदस्य सचिव किशोर बहादुर सिंह मिल्यौँ अब के गर्ने पूर्व आइजिपी ओलम्पिक कमिटीको पूर्व अध्यक्ष ध्रुव बहादुर प्रधान उहाँ पनि जिम्नास्टिकको अध्यक्ष मिल्ने पनि मिल्यो विचाराहरू सानो सानो छन् व्यक्तित्व चाहिँ ठुला ठुला थिए र पनि उहाँहरू पनि उहाँहरू डराएको त होइन होला इज्जतलाई किन दाउमा लाउने बेइज्जत भइन्छ भनेर पनि उहाँहरूले सम्झौता गरेर आउनुभयो तर ताइक्वान्डो झुकेन के गर्नु सक्छ गरे हुन्छ मान्दैनौँ भनेर आयो हाम्रो पशु नै छैन आज सम्मानित अदालतले हामीलाई जुन न्यायको ढोका खोलिया छ देखे नि त अन्याय भएको रहेछ भने हामी कारवाही त गल्ती गरेको कसुर भए पो कारवाही हुने हो त कसरी चाहिँ कारवाही गर्ने के गल्ती गरेछौँ हामीले उनीहरूले सङ्गठन के अरे उनीहरूले सङ्घ निर्माण गर्ने उनीहरूले सौदा हाल्ने अनि ल मेल भन्ने त्यो त मैले भोलि पनि गर्न सकौँला नि त मै सदस्य चाहिँ भएर आएर अर्को सङ्घलाई गठन गर्ने त्यो मिल्न है त नत्र म यस्तै कमिटी बनाएर खारेज गर्ने मिल्छ मै गर्न सक्छु नि तर के भयो त त्यो सम्झौता न कराटेले मान्यो न जिम्नास्टिकले मान्यो न टेबल टेनिसले मान्यो फास्टा फुस्टा मानेन किन मान्ने के अरे कानुनमै छैन सम्झौता गरा भन्ने अब हामीलाई त ल्याप्चे लाउने मात्रै बाँकी राखेको यिनीहरूले ल्याप्चे लगा भन्नु मात्रै बाँकी राखेको र ल्याप्चे लाउनुभन्दा अगाडि हामी पछिको शेष पछिको हाम्रो अधिकारवालाहरू को हो त हाम्रो छोराछोरी को हो त भनेर हामीले छातीमा हात राखेर सोच्नु पर्दछ ल्याप्चे लाउनुभन्दा अगाडि हाम्रो उत्तराधिकारी भनेको तिमीहरू हौ तिमीहरूलाई सोच्नुपर्छ हामीले तिमीहरूको भविष्यको लागि हामीले सोच्नुपर्छ ल्याप्चे लाउनुभन्दा अगाडि त्यो कुनै हालतमा हुँदैन कुनै पनि हालतमा हुँदैन मान्दैनौ हामी हाम्रो गल्ती छैन लड्नुपर्छ लड्न सजिलो छैन
अलि सफल पारेर घर फर्किदै अधेरोमा सातो बाटो तिरो बाटो आमामा खूब झिलिमिली भाखानी जाडो हामीलाई त ट्राफिकले रोकेर रोकेको छ के भयो हौ आज रेली गएर आ भनेर हो के हो भाई